उहाँको बुवाको नाम भन्नेबित्तिकै मेरो मन्दिरमा आएर एउटा जल लगाएर दिइसकेपछि होसमा आउनुभयो. अहिले काठमाडौँमा प्लेनको टिकट काटेर ल्याइएछ भनेर अनि पाइप लगाएर दिस पिसाबहरू हुन्छ नि त्यो पनि लगाइराख्नु भएको थियो. म आइसकेपछि त्यो रात हिँड्नुभयो अरे बुवा होसमा आउनुभयो अरे होइन. अनि आइसकेपछि मैले आशीर्वाद देखेपछि हिजो बिहान पाइप पनि झिकेर फालिदिएँ. म खुसी छु उहाँहरूलाई बुढाबुढीहरूले मलाई आशीर्वाद दिएको मलाई आशीर्वाद लाग्ने अरू मलाई केही पनि फरक पर्दैन. कति उमेरको हुनुभयो बुवा? म 78 वर्ष दुईको मसी. ए हजुर. अनि आमाले भनिदिनुहोस् न अरू के भएको थियो हुन्थ्यो उहाँलाई? अब अहिले त के हुनु र त्यही बिराममा अब यता ल्याइहाल्यो अनि अघि त अब उहाँ कता कता पनि लग्यौँ नि लान्छ तर बिराम चाहिँ एउटा केही घटेन क्या. हस्पिटलहरू हस्पिटल लगेको नि दुई तिनपल्टै लग्यौँ अनि होसै नआउने क्या. एकछिनमा लगो लगो भन्ने त्यति चाहिँ भन्न आउने होइन अस्तो चाहिँ केही नआउने. मलाई लगो लगो सामान आइज कि आइज भन्ने अनि थिचेको थिचे गर्ने म अनि अब के अरे चाहिँ मलाई केही नि भएको छैन भन्छन् केटाहरूलाई छोराहरूले यहाँ बस न भन अनि उनीहरू चाहिँ क्या केही पनि भएको छैन है त्यस्तै त हुन्छ त लडेपछि भनेर करायो उल्टै अनि त्यहाँ आफू त समातेको समाते ए बसो बसो अनि रु आमा लु लिएर जान्छु म त काठमाडौँ लिएर जान्छु बुवालाई हिँड भने अनि केटाहरूले मानेको थिएनन् यिनीको हुन्छ यिनीको हुन्छ भन्दै थिए. हुँदैन हुँदैन लु जाउँ आमा लिएर जाउँ भन्न थालेँ छोरीहरू दुइटीले अनि अब एउटी चाहिँ अब सानो नानी थियो अलि आउन सकिनँ दोडी चाहिँ अनि लु हामी नै जान्छौँ तिमीहरूको साटो भनेर दोडी छोरी अनि बाउ आमा चारजना पाँच छजना आयौँ यहाँ तिनजना जानुभएको थियो त्यति आएर लिएर आएँ. लिएर आएर दुई दिन तिन दिनसम्म चाहिँ मलाई घर लैजा किन ल्याइस घर लैजा त म यहाँ छोरी घर मर्नलाई ल्याएको तैँले भन्नुभयो. होइन मरेदैन यहाँ त म झन्नेको पारण ल्याएको भन्दै भन्दै बल्ल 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 अहिले पाँच दिन भयो एकदम उहाँ आएदेखि चाहिँ एकदम आनन्द भएको छ. अब घर फर्किने कि नफर्किने कहिले फर्क पर्सितिर जाउँ कि कान्छो नै तल छ उसको परिवार यतै छन् कान्छो कान्छेरी यो माइले छोरी ठुलो छोरी उतै छन् माइले छोरी राम्रै छन् भयो घरमा नि यसो अब घर पर नि त यसो चेप्नु परिहालो होइन यो जता गयो नि अगाडि नै जाँदो रहेछ. अलिअलि धान भएको बाहिर फ्याँकेर कता कता फ्याँके मलाई थाहा भएन धान बाहिर फ्याँकेर त्यतिकै लिएर आइदिएको अब भयो. काम गर्न सक्नुहुन्छ अझै तपाईँले? अलिअलि सक्नुहुन्थ्यो म घर मनकै गरेँ यसो तोडा बाख्रा पाठा छन् होइन तिनीहरूलाई नै घाँस चार पाँच दिनमा एक दिन ल्याउने गरिरहेको थियो अनि भुइँबाट ल्याउनुपर्छ भने भुइँमा त्यो दसैँलाई पनि त्यस्तो हुँदो रहेछ नि त दसैँले कुदकुद्याउँदै लगाएर त्यस्तो हुँदो रहेछ नभए जङ्गलमा त्यति नजाने चार पाँच दिन अलिकति ल्याएर यति जनाउने गरेको थियो अनि त्यो धुम्मधुम्मा पनि भयो दिन पनि त्यस्तै भयो. त्यस्तो हुँदाखेरि अनि अब ल्याउँछु म एक दुई दिनलाई घाँस भनेर जानुभएको घाँस पात त्यति अनि त्यो दिन यही बाह्र नै पाठ हामी केही पनि चाहिएन कसले हालो त्यो दोडा बाकालाई गाई एउटा गाई थियो एउटा गाई पनि किन्न आयो त्यतिखेर. तर रुख बिरुवा भनेर नि हुने रहन्छ रुख बिरुवामा पनि हाम्रो ठुलो शक्ति छ नेपालको शक्ति धेरै छ. अब मै नै भनौँ न म पहिला बाँदरभन्दा कम थिएँ र म रुखमा चढ्नको लागि रुखमा चढेर एक दिन यत्रो साँप रुखमा यसो गरेर देखिनबाट म रुखमा चढ्दिनँ. त्यही भएर रुखामा पनि नागहरू देवी देवता आएर बस्ने रहेछन्. अब गाडीहरू हिँड्दाखेरि पनि धर्म कर्मले नै जोगाएको होला भन्छु. त्रिशुलीमा गाडी खस्ने बेलामा पनि त झर भनेर तिन फेर टिपेर मलाई भुइँमा फालेपछि पनि त म नचढिनँ त्यो बेला अर्को गाडी टिपेर गएँ. त्यही गाडी त्रिशुलमा परेर पनि मान्छे सहाब भएको थियो नि त. धर्म मान्नपर्छ सबभन्दा कुललाई मान पितृलाई मान तर मान्छे भएर मान्छेलाई घृणा नगर मान्छेको आत्मामा कसै चाहिँ राक्षससम्म कसै चाहिँ भगवान्को आत्मा हुन्छ त्यही भएर कसैलाई घृणा नगर भन्न चाहन्छु म भक्तहरूलाई. होइन म जसले पनि त्यो घाँस काटेर जाँदाखेरि म जान्छु तर रुखलाई नढोइकन म नचढ्ने कहिले पनि त्यति नै ढोकेर चढेको. तर मलाई केले दसैँ लडायो मलाई लडेको नि चार महिना म बिसौँ बिसमा भनेर रुखमा चढ्छु चढ्थेँ जहिले चढ्दा पनि म घाँस जान चढ्दाखेरि कहिले अब साथी जान्थेँ कहिले जान्थेँ रुखमा ठेक्का गयो फेरा जाने नि ढोगेर मात्रै म घाँस जान चढ्थेँ त्यही दिन ढोगे ढोग्ने बुवा
हजुर धर्मत्य आउनुहुन्छ तपाईले कर्म पाउनु भयो भेट भयो अब त्यति त्यस्तो दुःख नपरोस् तपाईलाई सन्चो भयो अब तपाईलाई चारवटा करम भाच्ये पनि तपाई भगवानको आशीर्वादले हिँड्न सक्नु भयो आज पर पनि मसित सँगै घुमेर हिँडेर आउनु भयो म खुसी छु यस्तै गरेर तपाई जस्ता वृद्धहरूलाई सबैलाई माया गर्न पाम सबैलाई सहयोग गर्न पाम धनले मात्र सहयोग गरेर हुन्न भगवानको आत्माले सहयोग गरेपछि त्यो नै धर्म हो म हजुर जस्तो व्यक्तिहरू यो संसारमा विश्वकै जनताहरूमा मैले माया दिन पाऊँ यही नै भन्न जान्छु भन्छहरूलाई अनि बुवा भनेपछि अब तपाईँको छोराहरू छोरीहरू कतिजना हुनुहुन्छ छोरा तिनमै छोरी तिनवटै अनि उहाँ धरती माता समक्ष हजुरलाई छोरीले ल्याउनु भयो पहिला त्योभन्दा अगाडि हजुर चिन्नु भएको थिए थिएन उहाँको मैले चिनेको थिएन मैले चिनेको थिएन सुनेको मात्रै हो हजुरको उहाँको अनुहार मैले देखाएको थिएन साँच्चै कुरा म ढाँट्दिनँ अहिलेसम्म छोरीले यहाँ आएर ल्याएर दि मैले ल्याएँ ल्याएँ दुई दिनसम्म चाहिँ मलाई किन ल्याएँ भने मैले उहाँ आज पाँच दिन भयो उहाँ आउनुभएको उहाँ आएर चाहिँ यहाँ आएर टेकेपछि मलाई राम्रो हलुको भयो म आज डुल्न अनि गएँ अलिकति नदेखि म कहाँ डुल्न जान्छ ऊ त्यो छोरीहरूले ताला लगाएर हिँड्थे हिँड्न हिँड्न दिँदै हिँड्थे मलाई हिँड्न लडिन्छ भन्छ कति बाटोबाट कहनु भएको थियो बुवा हजुर साह्रै माथि होइन साह्रै माथि होइन त्यही पाँच छ फिट उँभोबाट झरेको थियो मलाई त्यति नै उँभो गएको थिएँ भनौँ न अनुमानले केमा ठोक्किनु भयो ढुङ्गा केमा ठोक्यो त्यो मलाई थाहा भएन बिहो सुनमा एकैचोटि बिहो कहाँ लग्यो केही थाहा भएन एकैचोटि बोकेर अरूले साथीहरूले त्यसलाई च्याकर जाग्ने त्यो फ्याँकेर छ कसले बोकेर ल्यायो भन्नुभयो भने चार किलोमिटर मिटर माथि जङ्गलमा अनि घर घरमा एउटा मोटरसाइकल ल्याएर घरमा देसी बुहारी घर ल्याएर यो बाबा घर कुन हो भन्दाखेरि यो भनेर देसी बुहारीले भनिन्छ र एउटा सुकुलमा राखेर यो धुँदै रहेछन् एउटा दाउराले भेट्दैछन् एउटा सरले बाँधेछन् म थामिएन कसरी आएँ त मोटरसाइकलमा कसरी समय समय आएर आएँ मलाई थाहा भएन दुई तिन किलोमिटर माथि अनि एकैचोटि पछि लगेर चाहिँ यहाँ सिउन खोज्दैछन् अनि रगत रगत थामिने छ अनि ठुली छोरीले फोन गर्छ यहाँ कान्छेलाई रगत थामिन बुवा बुवाको त भन्छ अनि बोल्न दिएन बोल्न सक्नुहुन्न भनिन्छ अनि यहाँबाट छोरीले यसो त्यसो गरेर गरिन्छ र यो सिउँदाखेरि यो सिउँदाखेरि अनि अहिया भयो मलाई र दुःख र म चाल पाएँ त्यहाँबाट बिरणहरू ल्याएको छन् नोभेलमा त्यहाँबाट गरेर अब बोल्ने हो अब अन्तर्वार्ता लिने हो ठक्क सोच्छुमा अनि बोल्नु है कल्पनादेखि त्यहाँ दाउरा पालो थियो त्यही दिन दाउरीहरूले बोकेर ल्याएरमा ल्याएर घरमा किने फेरि म सलले यहाँ बाँधेछन् र अनि मोटरसाइकल एउटा साइकल सिक्नु गएको रहेछ मोटरसाइकल र अनि त्यसलाई पठाइदिएछन् ल्याइदिएछ र मलाई अनि हतार हतार म त पारी खेत छ अलिकति पारी अनि गाई थियो अब त्यसलाई घाँस खोले लिनु गएँ यो दुःख त मलाई नातिनीले छिटो जाउँ आमा छिटो जाउँलाई त लडेर केही घरमा पुग्दाखेरि छैन अरे छिटो जानु तपाईँले छिटो जानु भने कुदेर जाँदा छैन बिच्ने भिर्नु भनेर रुखा चढेर यति माथि टेकेँ त्यहाँ अर्को खुट्टु माथि टेकेर गएँ अलि माथि टेकेपछि केले हो त्यहाँ मलाई त मैले लडेको चाल पाइनँ एकैचोटि पछि लगेर यो सिङ अहिले यो सिएर मलाई दुख्दा घरि मात्रै अहिले भन्दा मैले एउटा कुरा याद आयो मलाई एउटा कुरा भन्छु मैले यो नेपालका छोराछोरी साह्रै बेगुप पनि छन् हाम्रै घर नजिकका कृष्ण धर्म मान्ने त्यो मनोकामना मन्दिर छ देवी देउराले सबै पञ्चले बनाए शक्ति त हुन्छ नि यो हिन्दू धर्ममा केही शक्ति छैन यसको मन्दिरमा गएर पिसाब गर्छु भने मन्दिरबाट माथिबाट पिसाब गर्दाखेरि एकचोटि टिपेर फालेर करङ भाँचिएको थिएँ कि त्यस्तो गराउँछन् कि देवी देउताले बुझ्दै बुझ्दैनन् मान्छेहरूले होइन यो यीशु घर मान्नेले हामीलाई सैतान सैतान भन्छन् हामीलाई सैतानै भन्छन् देखै देखि हामी कसै तिमीहरू म भन्छु जिजु बाजेले हिन्दू धर्म मान्ने कारण पैसाले किनेर धर्म मान्नुहुन्न बाउ बाजेले मानेको धर्मलाई अपमान गर्दाखेरि भोलि सोध्दैनन् कि मान्छेहरू तिमीहरूको बाबामा के थिए हिन्दू थियो कि मुसलमान थिए कि के थिए भन्छु म अनि बोल्दैन त्यही भनेको थिएँ हुन्छ हस् धन्यवाद तपाईँहरूलाई है धन्यवाद हजुर यतिखेर हामीसँग धरती माता विष्णु कुमार र साथमा
वयोवृद्ध बुवा अनि आमा हुनुहुन्छ, उहाँको भक्त, उहाँ एकदमै ठुलो बिरामी के भएको थियो र कसरी यहाँसम्म आएर उहाँलाई के भयो यो विषयको भिडियो हामी जोड्दैछौँ। सुरुमा बुवा आमालाई यहाँको नाम भनिदिनुहोस् न। मेरो जगतारीबाट हो, पछि 10 नम्बरबाट घर हो। म घाँस खान गएथेँ, घाँस खाएर रुखेर लडेर कसले बगेर चाहिँ मलाई थाहा भएन। एकैचोटि पछि पुगेर हस्पिटलमा यो सिमना मात्र मैले मलाई दुःख रह्यो चाल पाएँ। त्यहाँदेखि कति खुङ्गो के भयो मलाई थाहा भएन। त्यहाँबाट बिरेन्द्र ल्याएँ, बिरेन्द्रबाट कोसी असरमा होइन नोभेलमा ल्याएँ। फेरि अनि यो टाउकाको छ भनेर लैजा भनेर फेरि त्यहाँ ल्याएर फेरि गएर लगेँ। अनि त मलाई थाहा भएन, 2 दिनसम्म मलाई थाहा भएन कहाँ छु के छु मलाई थाहा भएन। अनि ऊ मातालाई सम्झेर चाहिँ छोरीले मलाई पुग्दाखेरि अनि मलाई 3 दिन 4 दिनमा दिन झर्सङ्ग भएन। 3 दिनपछि होस आयो मलाई खाना, नि मैले के खाएँ कसो आएँ मलाई थाहा भएन। त्यहाँबाट छोरी यहाँ हट गएर युलेनको टिकट काटेर ल्याएर राखेँ यहाँ। अझ ऊ मातालाई माता नआउँदैन, मेरो धर्म मेरो बाँध्दैन, उहाँ नआउँदैन उहाँ नसम्झल म 2 दिनसम्म यहाँ म मलाई चाहिँ आयो पनि अनि उहाँको चाहिँ राम्रो भएर अहिलेसम्म म हिँड्दैछु। भनेपछि लड्नु भयो पहिला? लडेको 4 किलोमिटर माथि जङ्गलमा। अब कसले कसरी भेटाएर ल्याएँ मैले। अर्को कुरा के भन्छु भने, चाहे लोटेको होस्, चाहे हातखुट्टा लुलो होस्, चाहे आँखा नदेख्ने होस्, चाहे कान नसुन्ने होस्, भित्री आत्मा र तिम्रो सत्ययुगको कर्म के गरेका छौ त्यही अनुसारको फल मिल्ने हो।